प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको देशभर निष्ठापूर्वक पूजा आराधना गरी मनाएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा बीडा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती शारदा अंश बहिनी जगत माता भागीश्वरी कौमारी बरदायिनी बुद्धिदात्री भ्रष्टचारिणी चन्द्रघण्टा र भूमेश्वरी जस्ता नामले पुकार छन्। विद्या र सृजनाका देवी भएकाले विशेष गरी साहित्यकार कलाकार पत्रकार शिक्षक र विद्यार्थी आआफ्नो कला साधनमा वस्तु कलम कापी चुकी र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासको साथ यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। ऋग्वेदमा बाग देवीका नामले प्रसिद्ध पाएकी ब्रह्मानी अर्धाङ्गिनी ब्रह्मानीको पूजा उपन्यासले सबै प्रकारको ज्ञान सिद्धि र सद्बुद्धि प्राप्त हुने उल्लेख छ। यसै कारणले सरस्वती पूजालाई ठूलो महत्व दिइन्छ। यस दिन सरस्वतीको पूजा गरी विद्या प्रारम्भ गरेका सर्वसिद्ध प्राप्त हुन्छ भन्ने विश्वास छ। यसै दिन विवाह वर्तमान गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बाल बालिकालाई शिक्षा प्रारम्भ गराउने र नाक कान छेर्न पनि शुभ मानिन्छ। उपत्यका स्वयम्भू मैती देवी र गैरी थार स्थित निर सरस्वती ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानदेखि पूजा आजा गरी भक्तजन खास गरी छात्र छात्राको खुइचो लाग्ने गर्छ। कार्यक्रम सुरु हुन गइरहेको छ। सबैजना Yeah.